र आजको भिडियोमा विशेष गरी हजुरहरुको लागि मैले बाख्रा पालन सम्बन्धी एउटा एकदमै ध्यान दिनुपर्ने कुराको बारेमा थोरै परिचर्चा गर्दै छु र विशेष गरी यो भिडियोमा हजुरहरुले जस्तो खोर भित्रै नछोडिकिन पाल्ने बाख्राहरुलाई चाहिँ प्राय जसो यो समस्या चाहिँ हुने गर्छ यो समस्याको समाधान के भनेर चाहिँ भन्दै छु र जस्तो देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ है यसको चाहिँ अत्याधिक मात्रामा चाहिँ खोर बढेको छ यो खुट्टा भयो र त्यसैगरी अर्को खुट्टा हेर्न सक्नुहुन्छ तपाईहरुले दि यो खुट्टा दुईटै खुट्टाको चाहिँ एकदमै खुर बढेको छ जसले गर्दा इनोलाई चाहिँ टेक्न एकदमै गाह्रो भयो हुने गर्छ र जस्तो इनोलाई चाहिँ हामीले बाहिरपट्टि छोडिदैन बाहिर नछोड्ने कारणले गर्दाखेरि इनहरू त्यो माटोमा कन्ट्याक्ट नआउने अथवा ढुङ्गामा कन्ट्याक्ट नआउने जसले गर्दा उनीहरूको खुर चाहिँ त्यति साह्रो तिखो हुन चाहिँ पाउँदैन त्यही कारणले गर्दाखेरि अब चाहिँ यसलाई के गर्ने त भनेर यसको बारेमा जानकारी दिँदैछु र यसको सामान्य उपाय चाहिँ के छ भन्दाखेरि जस्तो यसलाई चाहिँ हामीले विभिन्न किसिमको सिजर हामीसँग हुन्छ त्यो सिजरले चाहिँ यो खुरको यो जुन बढी भएको जुन भाग छ यो भागलाई चाहिँ हामीले काटेर टेक्न मिल्ने खालको चाहिँ बनाइदिनु पर्ने हुन्छ र जुन चाहिँ आज हामी त्यही गर्दैछौँ त्यही कुरा मैले हजुरहरूलाई देखाउँदैछु अब चाहिँ हामी त्यतातिर लागौँ है त र यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले कति साह्रो बढेको छ यो यिनीहरू चाहिँ बाहिर माटोको कन्ट्याक्टमा हुँदैनन् माटोको कन्ट्याक्टमा नभइसकेपछि अनि प्राय जसो यस्तो खाले समस्या चाहिँ हुने गर्छ यिनीहरूलाई यो पुरै एकदम टेक्न मिल्ने खालको चाहिँ बनाइदिनु पर्ने हुन्छ जुन खुरको साइज हुन्छ खुरको साइज जस्तो बनाइदिनु पर्ने हुन्छ यो चाहिँ हजुरहरूले प्राय जसो दुई महिना तिन महिनामा हेरिराख्नु पर्ने हुन्छ जसरी यसरी खोरमा पाल्नुभएको छ भने जसले गर्दा यिनीहरूलाई एकदमै टेक्न गाह्रो हुन्छ उनीहरूलाई उभिन गाह्रो हुन्छ विशेष गरी अझ जुन बच्चा पाउने खालको माउहरू हुन्छ बच्चा पाउने खालको माउहरूलाई त हिँडडुल गर्न पनि गाह्रो हुन्छ त्यही भएर जहिले पनि हजुरहरूले के ख्याल गर्नुपर्छ भन्दा तिन महिना चार महिनामा सकिन्छ भने बाहिर छोड्ने तिन घन्टा चार घन्टा होइन भने यो जुन चाहिँ खुर काट्ने कार्यक्रम चाहिँ हजुरहरूले रेगुलर रूपमा चाहिँ गर्नुपर्ने हुन्छ त्यसको लागि बजारमा सजिलैसँग त्यो सिजरहरू पाउनुहुन्छ त्यो सिजर पाउनु भएन भने जुन फुल काट्ने स्केचर भनेर भन्ने गर्छ त्यो फुल काट्ने कैँची त्यो फुल काट्ने कैँचीको माध्यमबाट पनि तपाईँहरूले सजिलैसँग एकदमै सजिलैसँग चाहिँ यसरी काट्न सक्नुहुन्छ हेर्न सक्नुभएको छ तपाईँहरूले